हेलो प्रिय मित्र दर्शकहरु, अहिले हामी हाम्रो फार्ममा छौं र आज चाहिँ हामी चाइनीज धानको प्लान्टेसन गर्दै छौं। त्यसकारणले गर्दाखेरि वी आर सो एक्साइटेड टु वर्क। म चाहिँ आज फर्स्ट भिजिट हो हाम्रो दाइको फार्ममा, एकदम खुसी लागिरहेछ। रमाइलो पनि, एकदमै रमाइलो लागिरहेछ। थ्याङ्क यू सो मच। धन्यवाद भाइ। धान चाहिँ धेरै फल्छ, अरू कुरा थाहा छैन मलाई। राम्रो खालको बिउ रहेछ। नमस्कार सबैजनालाई। आज जियोस् यो खेत रोप्न पाउँदा अनि अति नै खुसी लागेको छ। असार महिनामा खेत रोप्दाखेरि आनन्द लागेको छ। एकदमै धन्यवाद सबैजनालाई। जयमसी छ। हामी फेरि पनि यो लकडाउनको बेलामा भए पनि फेरि हामी यो धान रोप्ने फेरि शुभ एउटा अवसर हामीले पाएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने चाहिँ काम गर्नको लागि हामीलाई चाहिँ परमेश्वरले जीवित राख्नु भएको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि हामीले यसै यहीबाट केही उत्साह दिन चाहन्छौँ। यदि तपाईँहरू घरमै बस्नु भएको छ, केही कुराहरू सोचेर बस्नु भएको छ भने त्यो कुराहरूलाई सबै कुरा छोडेर तपाईँहरूको सानोतिनोहरू केही जग्गा जमिन घर परिसरतिर पनि यसो बिउहरू केहीहरू रोपेर बस्नु सक्नुहुन्छ। धन्यवाद। यो चाहिँ मै हो, हाम्रो नेपालको चिनारी। पहिला पहिला पुर्खाहरूले धेरै खान्थे, अहिले अहिले हामीले यसको स्वाद बिर्सिरहेका छौँ। हामी कोक खान थालेर अहिले कोक चाहिँ नखाउँ मै खाउँ भन्ने एउटा हाम्रो चाहिँ अलि मोटो भएको छ। त्यस कारणले गर्दा यो मै चाहिँ मैले सानैदेखि खाएको हुनाले मेरो मै धेरै मिठो हुन्छ। यो मै चाहिँ अहिले हामी यतिखेर खेती किसानको काममा लगनशील भइरहेका छौँ र अहिले हामी यहाँ चिकन बनाइरहेछ हाम्रो नानीहरूलाई खाजा खुवाउनको लागि। एकदमै रमाइलो लागेको छ। हामी चाहिँ आज हाम्रो उसको रोपाइ हुँदैछ, हामी सबैजना मिलेर रोप्दैछ अनि खुसी लागिरहेछ। सबैको लागि खुसी नै हो। धन्यवाद। आज हामी चाहिँ यहाँ खेतमा हाम्रो हर्षको लागि धान रोप्न आएको होइन, एकदम रमाइलो भइरहेछ, खुसी पनि लागिरहेछ अनि त्यही हो। आदरणीय दर्शकवृन्द, अहिले म मेरो फार्मबाट तपाईँहरूको बिचमा तपाईँको चाहिँ यो रेकर्डेड दृश्य लिएर आउँदैछु। उपदेशक तिनाद्याले भन्छ, हरेक कुरोको समय छ। त्यस कारणले रोप्ने समय छ, कटनी गर्ने समय छ। प्रियहरू, नरोपिकन कटनी हुन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्दैनौँ, किनकि संसारको सबभन्दा बुद्धिमान राजा
16 दिन चाहिँ सबै कुराको समय छ त्यसले अहिले चाहिँ यतिखेर रोप्ने समय हो अनि आज हामी 50 जनाको संख्यामा यो रोप्ने काममा अगाडि बढिरहेका छौं र अबको 2.5 महिनामा आज रोपे कुराहरुको कटनी हुनेछ त्यसकारणले प्रियहरु यो कोरोना भाइरसको पनि समय छ त्यसपछि लकडाउनको पनि समय छ त्यसकारणले संसारमा सबै कुराहरु सीजनल छन् त्यसकारणले गर्दा चेन्ज नहुने भन्ने कुरो एउटै मात्र छ त्यो चाहिँ परमेश्वर राज्य द किंगडम अफ गॉड क्राइसिस भनेको चाहिँ अपर्चुनिटी हो यो चाहिँ इनोभेसनको समय हो त्यसकारणले तपाईहरु सँग मेरो जत्रै ठुलो खेतमा हुन सक्छ तर तपाईले कौशी खेती गर्न सक्नुहुन्छ त्यसपछि आएर तपाई ले यो सीजन मा तपाईले चाहिँ हामीले गर्नुपर्ने काम गर्न सक्नुहुन्छ त्यसकारणले गर्दा म तपाईहरु सबजनालाई उत्साह दिन चाहन्छु इनोभेटिभ हुनलाई क्रिएटिभ हुनलाई र सीजन अनुसार हिँड्नलाई तयार हुनलाई